दशैंको अघि तेस्रो अध्यायले राजनीतिक रूप लिने छ विनय तामाङ। गोर्खा जनमुक्ति मोर्चा 2 का पूर्व अध्यक्ष विनय तामाङ आज कालेबुङको भ्रमणमा आएका थिए। उनले आज कालेबुङ मङ्गलधाममा नाट्यभूषण तथा भारतीय विचार मञ्चका प्रमुख सीके श्रेष्ठसँग भेट गरेका छन्। भेटघाटको क्रममा भारतीय विचार मञ्चको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्ली विषय विस्तारपूर्वक विचार विमर्श गरेको थियो। यसरी नै उनीसँग कालेबुङबाट गायत्री मुखिया उपस्थित रहेकी थिइन्। यसै सन्दर्भमा उनले पत्रकार सम्मेलन मार्फत विनय तामाङले आउँदो दशैंको अघि तेस्रो अध्यायले राजनीतिक रूप लिने दाबी पनि गरेका छन्। हरूको निम्ति हामीले जुन अभियान तेस्रो अध्याय सुरु गरेका छौँ, कहीँ न कहीँ गएर राजनीतिक रूप त लिन्छ नै, तथापि भारतीय गोर्खा अनि समुच्च पहाड तराई र डुवर्सको निम्ति जुन राजनीतिक अभियान र सोचलाई मध्येमा भारतीय विचार मञ्चको एक उहाँकोबाट उत्पत्ति भएको, जन्म भएको अल इन्डिया गोर्खा एसेम्ब्ली बारेमा पनि हामीले उठान गरिरहेका छौँ अनि यसलाई हामीले लक्ष्यतर्फ लाने आफ्नो दृढ सङ्कल्प तपाईहरुलाई बारम्बार बताइरहेका छौँ। यसै सन्दर्भमा बङ्गरत्नले सम्मानित साथसाथै आध्यात्मिक क्षेत्रका प्रज्ञाता अनि धेरै समयदेखि भारतीय गोर्खा समाजलाई एउटा दिशा प्रदान गर्ने व्यक्तित्व श्रद्धेय सर सीके श्रेष्ठ सर, उहाँलाई यो चुनाव पछाडि मेरो प्रथम भेट हो हाम्रो र उहाँसँग भेटघाट गर्न आयौँ। अनि भेटघाटको प्रमुख विषय नै अघि नै भनिहालेँ कि चुनावको समयमा हामीले चुनावको घोषणापत्रमा पनि उहाँबाट र उहाँको विचार मञ्चबाट उत्पन्न भएको या जन्म भएको एउटा प्यान इन्डिया स्ट्याच्युरी बडी जसलाई अल इन्डिया गोर्खा एसेम्ब्ली भनिन्छ, त्यो पार्टीले लिएको थियो। अनि त्यो मुद्दालाई अहिले हामी तेस्रो अध्यायले अगाडि बढाउने हामीले गरेकोले गर्दाखेरि उहाँसँग यो चुनाव पश्चात हामीले यो कुरोलाई अब अगाडि बढाएर लाँदैछौँ। तपाईको पनि आशीर्वाद चाहिन्छ, तपाईको पनि सहयोग चाहिन्छ, तपाईले पनि हामीलाई दिशानिर्देशन गर्नुपर्छ भन्ने हेतुले उहाँलाई कालेबुङमा आएर यो हाम्रो भेटभाट गरेका हौँ। कस्तो आएको यो विषयवस्तु अल इन्डिया गोर्खा एसेम्ब्ली राजनैतिक तौरमा गोर्खा जनमुक्ति मोर्चा 2 विनय खेमाले एक समय यसलाई लिएको थियो अनि विनय खेमा पनि अहिले नरहेकोले गर्दाखेरि म यो मुद्दाहरू धेरैवटा मुद्दामध्ये यो मुद्दालाई पनि हामीले अगाडि लानुपर्छ भनेर हामीले तेस्रो अध्यायले सोचेकोले गर्दाखेरि उहाँलाई यहाँ बताइसकेपछि यो वास्तवमा उहाँकै एउटा सोच, एउटा चिन्तन, एउटा विचार भएकोले गर्दाखेरि हामीले उहाँको भेटघाटमा एकदमै सकारात्मक सोच अनि विचार हामी प्रति व्यक्त गर्नुभयो अनि हामीलाई शुभेच्छा शुभकामना दिनुभयो। अनि आउँदो दिनहरूमा यी कुरालाई अगाडि लाँदाखेरि उहाँको कुनै पनि जग्गामा यदि उहाँको सहयोग या सहायता चाहिन्छ भने उहाँले अवश्य हामीलाई त्यो सहायता सहयोग पुर्याउने वचन दिनुभएको छ। तपाईहरुको ब्यानरमा मञ्च छ अनि उहाँहरू एउटा गैर राजनीतिक मञ्च हो, विचार मञ्च हो। भोलि गएर हामी राजनीतिक मञ्चमा त हुन्छौँ तर उहाँहरू त्यो राजनीतिक मञ्चमा आउँदैनन्। तर यो जुन चाहिँ मुद्दा छ, त्यो भारतीय स्तरमा जुन गोर्खाहरूको मुद्दा छ, त्यसमा केवल राजनीतिक नेतृत्व या राजनीतिक विचारधाराले मात्रै काम गरिँदैन। गैर राजनीतिक सङ्घ संस्था या स्वतन्त्र रूपमा अरूले पनि गर्न सकिन्छ। यो किनभने कुनै एउटा राजनीति पार्टीको एउटा मागी खाने भाँडो होइन। यो केवल हामीले गोर्खा जातिलाई कुन जग्गाबाट चाहिँ हामीले सुरक्षित अनि उहाँहरूको हित र भलाइ गर्ने निम्ति काम गर्नुपर्छ। त्यसैले गर्दाखेरि फलत उहाँ एउटा आध्यात्मिक क्षेत्रको पनि भएकोले गर्दाखेरि हाम्रो मञ्चमै आएर त काम गर्न सक्नुहुन्न होला, तर हामीलाई परेको खण्डमा
कि हामीलाई जहाँनिर उहाँको आवश्यकता हामीले सम्झिन्छौँ अनि हामीलाई महसुस हुन्छ त्यस समय उहाँलाई त्यो आवश्यकता छ भयो, तपाईँ आउनुपर्छ, यसमा आएर अलिकति हामीलाई सहायता दिनुपर्छ भन्नेमा चाहिँ उहाँले यो सोच चाहिँ उहाँले आज हामीलाई प्रकट गरेको छ। हामी अवश्य यो विशेष एक मुद्दाको लागि चाहिँ हामी विचार मञ्च समूह नै तपाईँहरूलाई साथ दिनेछौँ भनेर उहाँले वचन दिनु भएको छ। पटक पटक हामी अनि निरन्तर रूपमा यो तपाईँहरूलाई जनाएर आइरहेको छौँ अनि जनता जनार्दनमा जनाएर आइरहेका छौँ, अवगत गराइरहेका छौँ कि हामी कुनै पनि राजनैतिक विषयवस्तु होस् या क्षेत्रीय समस्याको कुरा होस् या कुनै पनि राष्ट्रिय स्तरको समस्या होस्, हामी पश्चिम बङ्गाल राज्य सरकारसँग मिलेर नै काम गर्छौँ भनेर अगावै हामीले तपाईँहरूको अगाडि अडान लिएकोले गर्दाखेरि आउँदो दिनहरूमा पनि पश्चिम बङ्गाल राज्यका सरकार अल इन्डिया तृणमूल काङ्ग्रेसको सरकारसँग हामी साथमा साथ काँधमा काँध हालेर नि यो समस्याहरूको समाधान गर्न चाहन्छौँ। यस बिचमा अहिले दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुनुपर्छ भन्ने कुराहरू अघि आउँदैछन्। पञ्चायत चुनावलाई तपाईँहरूको तेस्रो अध्यायले हुनुपर्छ या पर्दैन? दार्जिलिङ पहाडमा राजनीति गरिँदाखेरि आम नागरिकको हित र भलाइको लागि सोचेर अगाडि बढेको चाहिँ अति उत्तम हुन्छ र तपाईँहरूलाई विदितै भएको कुरो हो र यो स्मरण पनि दिलाउन चाहन्छौँ कि जति बेला म पार्टीको एउटा अध्यक्षको रूपले बिनै फ्याक्सनको अध्यक्षको रूपले जब त्यहाँ थिएँ अनि तपाईँले चुनावको घोषणापत्रहरू पनि तपाईँले 2019मा पनि देख्नुभयो, 2021मा पनि देख्नुभयो। त्यति बेला हाम्रो पार्टीको अडान पनि त्यही थियो अनि त्यो विशेष गरेर मेरो अडान त्यो भएकोले गर्दा अहिले पनि हाम्रो तेस्रो अध्यायले त्यो अडानलाई लिएर गएको छ। किनभने त्यो समय हामीले त्यो अडान लिएर आएको थियौँ र पहाडमा 2005 सालदेखि जुन चाहिँ पञ्चायत चुनाव भएको छैन, पञ्चायती राज व्यवस्था छैन हो, 8वटा ब्लकले काम गरिरहेको छ तर त्यहाँ जनप्रतिनिधिहरूको छैन। त्यसले गर्दाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदाखेरि एक स्तरीय पञ्चायत व्यवस्था थियो जसलाई ग्राम पञ्चायत भनिन्छ र हाम्रो चाहिँ 2019को मेनिफेस्टो हेऱ्यो भने पनि 2021को मेनिफेस्टो हेऱ्यो भने आज म स्वयं त्यो पार्टीको अध्यक्ष भएकोले गर्दाखेरि त्यो अडानलाई नै हामी स्पष्ट पार्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो यथाशीघ्र पहाडमा पञ्चायती व्यवस्था लागू हुनुपर्छ अनि यो पञ्चायती व्यवस्था लागू गर्दाखेरि एक स्तरीय होइन 2 स्तरीय पञ्चायती राज हुनुपर्छ जसमा ग्राम पञ्चायत अनि पञ्चायत समिति रहेको हुनुपर्छ। यो हाम्रो माग छ। आगामी 2022मा हेर्नुहोस् अहिले हामी जुन हाम्रो एउटा समूह छ जसलाई तेस्रो अध्यायको नामले नै चिरपरिचित भइसक्यो। यो त केही दिनसम्मको लागि मात्र हो, हामी त्यहाँदेखि काहीँनिर कुनै राजनीतिक रूप लिनुपर्छ। तथापि अहिले हाम्रो कार्यक्रमहरू तराई र डुवर्समा हुँदैछ र त्यो तराई डुवर्समा हुँदाखेरि हामीले भोलिको दिनमा त्यहाँको राजनीतिक परिवेशलाई हेरेर त्यहाँको राजनीतिक विषयहरूलाई हेरेर अनि साथसाथै समग्र गोर्खा समाज र अन्य सम्प्रदायलाई हेरेर जे उपयुक्त हुन्छ जुन प्रकारले हामीले काम गर्नुपर्छ अनि त्यहाँको जनताको लागि आम नागरिकको लागि जुन कुरोले चाहिँ भलाइ र हित हुन्छ र निकास पाइन्छ त्यसमा हामीले नै निर्णय लिन्छौँ। तराई डुवर्समा काम गर्दा विमल विनय एकैसाथ भएरै काम गर्छ कि आफ्नो आफ्नो अलग अलग रणनीति? अब त्यो त हेर्नु समय आएपछि बताउँछ, अहिले नै त्यो सबै किटान गरेर भन्न सकिँदैन। विशेष गरी यो तेस्रो अध्याय बेसी समय त लाग्दैन होला, अब त चाँडै नै तपाईँहरूले यसको खबर पाउनुहुन्छ होला। म त चाहन्छु दसैँको अगाडि नै तेस्रो अध्यायले कुनै न कुनै राजनीतिक रूप लियोस् भन्ने। तर अब त्यो समय यदि दसैँ अगाडि हुनु पाएन भने पनि सायद दसैँ र तिहारको बिचमा अवश्य हुन्छ, तर त्योभन्दा अगाडि नै हुने हामीले आशा साँचेका छौँ। अहिले पहाडमा राजनीतिक दल खुला प्लेटफर्म हो यो र यदि निस्वार्थ रूपमा त्यो राजनीतिक मञ्चबाट यदि साँच्चै नै पहाडको आम नागरिक र गोर्खा जातिको र तराई र डुवर्सको आम नागरिकको निम्ति केही काम गरिदिने सोच राख्ने व्यक्तित्वहरू यदि निस्वार्थ रूपमा यस मञ्चमा आउँछ भने हामी स्वागतै जनाउँछौँ। तर यो मञ्चमा आएर पनि केवल चौकीको लागि र 100जना भेला हुँदाखेरि ठुल्ठुलो भाषण छाट्ने अनि सबैले नमस्कार गर्नु जिउ हजुरिया गर्नुपर्ने अनि खदरा माला मात्रै लाउनु पर्ने र राजनीतिलाई चाहिँ एउटा घर चलाउने व्यवसायको हिसाबले हो भने चाहिँ सायद यो मञ्चले त्यसलाई स्वीकार गर्दैन होला। र मैले बारम्बार म भन्न चाहँदैछु कि
हामीलाई कौरवको सेना भन्दाखेरि चाहिँ पाण्डवको सेनाको आवश्यकता छ। काम गर्ने कम्ती नै होस् तर त्यो काम गर्ने व्यक्तित्वहरूले यी सबै कुरोलाई ध्यानमा राखेर लक्ष्य प्राप्तिको निम्ति निस्वार्थ रूपमा अग्रसर भएर अगाडि जान्छ भने 5 पाण्डव नै मेरो लागि काफी हो। चिया श्रमिकहरूको 20% पहाड विशेष गरेर पहाडको क्षेत्रमा 87 वटा बगानहरू छ। अनि आज समुद्र तराई र डुवर्सको लागि पनि हामीले बोल्नुपर्छ र दसैँको छेकामा आइसक्यो र हुन त हाम्रो कुनै एउटा ट्रेड युनियन पनि छैन अहिले त। यसै भन्यो भने नि नयाँ समीकरणको पनि ट्रेड युनियन त छैन, छन त छ उहाँहरू तर उहाँको रेजिस्ट्रेसन भएको छैन। त्यसले गर्दाखेरि जो रेजिस्ट्रेसन भएको दलहरू छ उहाँलाई म अनुरोध गर्न चाहन्छु, जुन दलको ट्रेड युनियनहरू रेजिस्ट्रेसन भएको छ उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईँको माध्यमबाट दार्जिलिङ पहाडको सम्पूर्ण टी गार्डनका मालिक पक्षलाई म यो अनुरोध गर्न चाहन्छु कि यसपालि सम्पूर्ण पहाड तराई र डुवर्समा 20% बोनस पाएको हुनुपर्छ। यो हाम्रो माग हो, हामीले भन्छौँ। र यसमा योपालि जुन दसैँ आइरहेको छ र दसैँको छेकामा चाहिँ होइन तर अहिले नै एउटा दुईवटा मिटिङमा नै यो निष्कर्षमा आएको अति उत्तम हुन्छ। र हाम्रो पनि भोलिको दिनमा यदि एकदमै अपच किसिमको कुरोमा बोनस को जुन पर्सेन्टेजमा धेरै तलमाथि भइदियो भने हामी पनि चुप रहनेछौँ, हामी पनि केही न केही त्यसमा कदम चाल्नेछौँ। यो चाहिँ तपाईँहरूको निम्ति जानकारी दिन्छ। तर त्योभन्दा पनि अहिले अब बोनस दिने कुरो त आउँछ, मालिक पक्षले दिनुपर्ने हो 20%। तर मैले बारम्बार उठाइरहेको कुरो चाहिँ अहिलेसम्म दिएको छैन, त्यो चाहिँ दिइहाल्यो भने अति उत्तम हुन्छ। त्यो चाहिँ हो जिटिए चेयरम्यान्स रिलिफ फन्ड। त्यो अहिलेसम्म किन दिइँदैन यो अचम्म लाग्दो कुरो भइरहेको छ। जिटिएले किन त्यसलाई राखिरहेको छ त्यो पनि अचम्म भइरहेको छ। एम्बुलेन्स किन्नुको लागि त दिएको होइन त्यो फन्ड, अनि कुनै एक्सरे मेसिनको लागि पनि दिएको होइन, अनि सिलगढीमा श्रमिक भवन निर्माण गर्छु भनेर पनि दिएको होइन। यो जनताले पाउने कुरो हो, जनतालाई चाँडोभन्दा चाँडो दिएको हुनुपर्छ। र म आशा साँच्छु बोनसको अगाडि नै यो दिएर अनि बोनसमा पनि 20% दियो भने चिया बगानमा खटिखाने हाम्रो श्रमिक सन्तानलाई धेरै नै सहयोग पुर्याउँछ, आर्थिक सहयोग पुर्याउँछ भन्ने हामीले आशा साँचेका छौँ। एकातिर पहाडमा बेरोजगार अहिले कुरो धेरै कुरो छानबिन गर्नु आवश्यक छ। हेर्नुहोस्, मैले बारम्बार भन्दैछु योग्यता अनुरूप पाएँ भने हामीलाई केही पनि छैन, तर घुसपेसद्वारा पाएँ भने अलिक दुःख लाग्दो कुरो हो। र धेरैवटा यहाँनिर फेरि पनि हामीले जाँच गर्नु आवश्यक छ। र आज धेरैजना बेकारी भाइ बहिनीहरू जो शिक्षक शिक्षिका हुनको निम्ति उहाँहरू एकदमै दिनरात खटिरहेका छन्, उनीहरूलाई प्रलोभनमा राखेर हामीले तपाईँहरूको तपाईँलाई शिक्षक बनाइदिन्छौँ, शिक्षिका बनाउँदिन्छौँ, यो खालके प्रलोभनमा नराखिदिने। र हामी चाहन्छौँ उहाँहरूले योग्यता अनुरूप उहाँले शिक्षक शिक्षिकाको नियुक्ति पाओस्। साथसाथै अर्को कुरो पनि म राख्न चाहन्छु कि अहिले धेरैवटा कुरोहरू हामी माझ आउँदैछ कि प्राथमिक पाठशालाहरूको निम्ति एउटा शिक्षकले या शिक्षिकाले काम पाएपछि डिएलइडी गरेको हुनुपर्छ। र डिएलइडीको पनि अहिले पैसा उठाएको कुराहरू पनि हामी सुन्दैछौँ। र जबसम्म यो कुरोहरू खुलस्त हुँदैन, सायद यो कुरोहरूबाट खुलस्त नभइकन यहाँनिर नियुक्ति दिनु चाहिँ अलिक उचित होइन होला। र यसको निम्ति सम्बन्धित विभाग जो छ पश्चिम बङ्गालको शिक्षा विभागसँग हामी पत्रचार गरिरहेका छौँ। मुख्यमन्त्रीको उपचुनाव 30 सेप्टेम्बरमा छ। 3 भवानीपुरबाट वर्तमान सुश्री ममता ब्यानर्जी एउटा उहाँको चुनाव उयसमा छन्, मैदानमा छन्। अनि उहाँ त्यो भवानीपुर कन्स्टिट्युएन्सी उहाँको आफ्नो कन्स्टिट्युएन्सी हो। योभन्दा अगाडि उहाँले यही कन्स्टिट्युएन्सीबाट धेरैपल्ट आफ्नो चुनाव जितेर आएका हुन्। अनि 2021मा मात्र उहाँ नन्दीग्राम गएका हो। र हामी आशा साँचेका छौँ कि भारी मतले उहाँको जित हासिल हुन्छ। अनि केही दिन अगाडि ग्राउन्ड रिपोर्ट पनि हामीले हेरेका थियौँ। ग्राउन्ड रिपोर्टमा सम्पूर्ण भवानीपुरको आम नागरिक
सुश्री ममता ब्यानर्जीमाथि एउटा आस्था राखेकोले गर्दाखेरि उहाँहरूको भनाइ स्पष्ट छ र 30 तारिक आम चुनाव पनि हुन गइरहेछ, त्यहाँनिर चुनाव हुन गइरहेछ। यसको निम्ति अल इन्डिया तृणमूल कङ्ग्रेस अनि सुश्री ममता ब्यानर्जीलाई पार्टीको तर्फबाट हाम्रो तर्फबाट हार्दिक शुभेच्छा शुभकामना। अनि 3 तारिक उहाँहरूको अवश्य जित हुनेछ। यो एउटा औपचारिकता मात्रै रहेको छ, त्यसले गर्दाखेरि हामी एकदमै आशावादी छौँ अनि विश्वस्त छौँ कि उहाँको जित अवश्य हुन्छ अनि हामीले फेरि एउटा हाम्रो एउटा भिजनरी लिडरसिप हामीले बेङ्गलमा पाउँछौँ भन्ने आशा साँचेका छौँ।